ल आज हामी तारेभिरको यात्रामा छौँ। यो जगडोलको यो भन्ज्याङबाट अब तारेभिरको यो यात्रा यहाँबाट गोरेटो माथि गर्दै आज ट्रेकिङ हाइकिङ सुरु हुँदैछ। तारेभिर जाने यो गोरेटो सुरु हुँदैछ। यहाँ प्रशस्त लुङदरहरू राखेको छ। यहाँ सल्लाहको रुखहरू, फ्लाइटको टुक्रा, यहाँ चट्टानहरू छन्। यहाँ गणेश्वरको मन्दिर माथिको यो देखिएको यो एरिया। सिँढीहरू बनिरहेछ तारेभिर जाने बाटो। यो बाटो म करिब 35 वर्ष पछाडि होला यता आउँदैछु। तलदेखि सिँढी छ बनिरहेछ तल। त्यो तल छ बाटो, मूल बाटो उता सुनिखेल बुढानीकटा निस्किने बाटो गणेश्वरबाट यसरी बनिरहेछ। कपनको तलको गाउँहरू ढलान गरेर अनि त्यो माथि एउटा आएर चाहिँ ढुङ्गा, होइन ढुङ्गा राखेको यस्तो ढुङ्गाहरू राखेको छ। 300 मिटरवटा कि 300 सिँढी भइसकेको छ अहिलेसम्म। यो सिँढी माथिसम्म लाने रहेछन्। यता आज पिकनिक कार्यक्रम यहाँ भइरहेको जस्तो छ। यहाँ लोकलहरूको पिकनिकको कार्यक्रम। पानीको ट्याङ्क जस्तो छ यहाँ, वाटर ट्याङ्की खाली भएर छ। ल अब फेरि तेर्सो आयो बाटो। तपाईँले उकालोको सक्यो। शीतल छ, फुलहरू यस्तो छ यहाँको बोट बिरुवाहरू। तर यो सबै मेनली सालको रुख मात्रै छ यहाँ। यो वर्षौँदेखिको सालको हो क्या। यहाँ काठ सल्लाहको सल्लाहको रुखहरू छ। पहिलादेखि नै सल्लाह हो यो। अहिले खै अझ काटिएको चाहिँ देखिँदैन। यो खम्बाको के हो थाहा छैन। काटेको चाहिँ अलिक पातलो देखिन्छ जङ्गल। पहिला पनि यस्तै थियो जस्तो लाग्छ। तारेभिरको मान्छेहरू पहिला यही बाटो हिँडेर यता गोकर्णेश्वरतिर आउने हो। गाडी चल्दैन थियो। यहाँसम्म आएर गोकर्णमा आएर गाडी चढेर हिँड्ने हो। अनि तारेभिर पर देखिन्छ। अनि तारेभिर लेखेको देखिरहेछ त्यहाँ। एकचोटि हेरौँ यताबाट गएर। त्यहाँ हो तारेभिर। बाटो यता भए पनि यहाँबाट देखिन्छ तारेभिर। अहिले बोर्ड राखिदिएको छ रहेछ। कुनै जमानामा म 30-35 वर्ष अगाडि यहाँबाट हामी तारेभिर गएर तारेभिर हुँदै माथि गुम्बामा गएर अनि त्यहाँ छ तारेभिर। हजुर धेरै पर छ। जुम गर्दाखेरि अलिअलि होला। यो गाउँ यही हो, तारेभिर यही होला। यो तारेभिरको यहाँ बोर्ड राखेको देखिन्छ। हामी पुग्ने त्यता यता आएपछि अलिक ठुल्ठुलो रुखहरू रहेछ राना त। त्यहाँबाट हामी त जियोलोजी पढ्दा काम गर्दा यस्तो त कति हिँड्यो त्यही पनि आज बुढीसँग
यसो जियोलोजी कम हाइकिङ तारेभिरको जियोलोजी पढाएर आउनु पऱ्यो आज। कस्तो राम्रो क्लिन छ हावा, आहा यस्तो मजाको ठाउँ छ, यति आनन्द छ यहाँ। शीतल अक्सिजन, फुल अफ अक्सिजन। ल यस्तो मजाको सल्लाहको ठाउँमा यहाँ, यो ठाउँमा वाटर बडीहरू पनि देखिन्छ। पानी यहाँ जमेको छ अलिकति मजाले, यहाँ पानी आउँछ। यहाँ तल यो रक्की टेरेन छ, कस्तो मजाको। चौरमाथि गएपछि ठुलो एरिया छ। अघि एकछिन उकालो हो, अब यहाँ तेर्सो गएर सायद अब एकछिन पछि मात्रै हामी उकालो लाग्छौँ। कस्तो निट एन्ड क्लिन, आज मौसमले एकदम साथ दिएको छ। धेरै नै राम्रो, घाम लागेको छ, मौसम एकदम प्लेजेन्ट, शीतल हावा पनि लागेको छैन। कस्तो क्लिन छ यहाँ रुखहरू, आहा चौर बाटो। तर यहाँ अब यहाँ नेचुरल सिँढीहरू बनाइरहेको हुनाले अब यसलाई चाहिँ यो हाम्रो पदमार्ग चाहिँ यसले चाहिँ अलिकति डिस्टर्ब गर्ने हो कि सिँढीले, होइन। यतातिर चुनीखेलको गाउँहरू होला, त्यो तल बुढानीगण्डा उतापट्टि पऱ्यो। अब चाहिँ ठुलो ठुलो रुखहरू पनि छ यहाँको। यो सल्लाहको कत्रो ठुलो ठुलो रुखहरू छ यहाँ। अब यहाँ बनमाराको यो झार छ, यहाँ झाडी। यो बनमाराको झार आजकल यसबाट जैविक मलहरू बनाउनलाई मिल्ने भन्ने देखिन्छ अहिले भिडियोहरू हेर्दाखेरि। अरू विभिन्न वनस्पतिहरू यहाँ, नाना थरीका वनस्पतिहरू छन्। सायद तिनीहरू हर्ब्स मेडिसिनको रूपमा हुनसक्छ। यहाँ यो तुलसी पनि यहाँ रहेछ। ल यो तुलसी होइन, तुलसीको बोट के हो यो? तुलसी जस्तै छ त यो। गोरेटो यसरी गएको छ सर बिचबाट। यसलाई वास्तवमा यो जियोग्राफिकल टर्ममा यसलाई स्पर भन्छ। यो नाकको डाँडी जस्तो हो यो, गोकर्णेश्वरबाट माथिसम्म जान्छ यो। अनि उसको यो नाकको डाँडी जस्तो यसलाई स्पर भनिन्छ अङ्ग्रेजीमा। यो स्परबाट माथि हिँड्दै गएपछि वास्तवमा अलिकति तल उकालो हो, त्यस पछाडि यो करिब सम्म नै जस्तोको अवस्थामा अलिअलि स्लोपमा 1-2 डिग्रीको स्लोपमा गएको छ यो ट्रेकिङ। यो ट्रेल साँच्चीकै रमाइलो रहेछ। ल धेरै वर्ष पछाडि आउँदैछु, पहिलाको त बिर्सिसक्यो कुराहरू पनि। यो फोहोर यसरी यो एकदमै व्यवस्थापन नगरेको देखियो यसलाई। यहाँ यो खाएर आउनेहरूले यो लानु पऱ्यो नि, आफूले पिकनिक गरेर आउनेले जङ्गलमा यसरी छोडेर यसरी हेरेँ। यहाँ फुटेको बोतलदेखि लिएर सबै हेरेँ यहाँ यसरी फ्यालेर प्लास्टिक यसरी त यो त एकदमै। फेरि यहाँनिर पानी जम्ने ठाउँमा यो चाहिँ यसरी थुपारेर यो यतापट्टि यो बालुवा आइपुग्यो। अब ल त्यताबाट पनि माथि उक्लिनु मिल्छ। यो कस्तो राम्रो ल्यान्डस्केप छ। ल यो एउटा सानो गोरेटो मात्रै होइन, यहाँ त जति पनि वाइट खालको यस्तो मजाको वाइट ल्यान्डस्केप। हुन त हामी यस्तो अब जियोलोजीको फिल्ड ट्रिपमा हिँड्दाखेरि यस्तो त हजारौँ ठाउँ घुमिसकेका छौँ हामी। ल कति सिन मात्रै खिच्नु, आफ्नो पनि सेल्फी दिइहालौँ न एउटा। यस्तो इन्भाइरोमेन्टमा हिँड्दैछौँ स्लोली। पाहाडमा हिँड्दाखेरि, हाइकिङ हिँड्दाखेरि कहिले पनि स्याहाँ गरेर हिँड्नु हुँदैन। आफ्नो स्याहाँ नहुने गरेको पेसमा बिस्तारै हिँड्यो भने जति पनि हिँड्न सकिन्छ। अनि हतार गरेर हिँड्नु हुँदैन। कोही अलिक चाँडो हिँड्न सक्छन्, त्यो स्याहाँ नहुने गरेर। अब अलिअलि त हुन्छ, तर त्यो पनि चाँडै थाकिन्छ, झैँडै नै हिँड्न सकिँदैन। यस्तो मजाको सानो ट्रेल मात्रै होइन यो, वाइल्ड ल्यान्डस्केप। यस्तो गजबको ल्यान्डस्केप छ यो, ब्युटिफुल
ल कस्तो मजा तिमीलाई स्यासे आएको छ त छैन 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 मलाई त केही भएको छैन आनन्द लिइरहेको छु खतरा रहेछ अघि अलिकति उकालो अहिले त सिम्पल सायद अब हामी करिब करिब यो ठाउँ मौसम भनेको पनि एकदम राम्रो अब तारेभिरको आधा आधा जति बाटो हिँड्यो होला अझ आधा हिँड्नु छ हामी आज हाम्रो 6 घन्टाको कम्तीमा हो प्रोग्राम फर्केर आउन्जेलसम्म गाडी नचढ्ने ओन्ली हिँड्ने हो यही बाटो त हामी पक्कै फर्किँदैनौँ कताबाट फर्किने माथि पुगेपछि ठेगान हुन्छ कि सुन्दरीजल कि त बुढानीकट्ट एरियाबाट सायद फर्किनु पर्ला कि भन्ने सोचाइ छ हेरौँ ल फेरि थोरै ओह्रालो आयो धेरै होइन तर अब माथि गएपछि तारेभिर पक्कै पनि झ्याम्मै उक्लिनुपर्छ अहिले चाहिँ ठाउँ ठाउँमा यसरी बेड रकै देखिन्छ यहाँ क्वार्ट्जको भेनहरूको यो फ्र्याक्चर भइसकेको चिजहरू यसलाई भन्छ क्वार्ट्ज त्यसलाई भन्छ फिलाइट रक यो सबै यसैबाट बन्ने हो ढुङ्गा माटो वेदरिङ प्रोसेस भन्छ यो माथिको बाटो अहिले आयौँ हामी खासमा यताबाट यो अर्को एउटा तेर्सो बाटो आउँदैन हुँदो रहेछ पर जोडिन्छ एकै ठाउँमा यताबाट यो आएर यो यसरी आइरहेको भयो हामी बाटो यस्तो राम्रो नेचुरल सिन छ अब यताबाट फेरि अब यो अलिकति फेरि यहाँ भन्ज्याङ खल्सी जस्तो छ अब यहाँबाट फेरि अलिकति उकालो लाग्दै सायद अब अलिक उकालो अब चाहिँ उकालो छ होला यहाँ चट्टानहरूको उक्लिएर बनेको यो सेतो वेदर भएको नेचुरल यहाँ यो शिवपुरीको चट्टानहरू यो वेदर भएर यो नाइस सेतो क्लेको रूपमा यहाँ कन्भर्ट भएको छ यो स्यान्डहरू बनेको छ सायद अब शिवपुरीको नाइस जोन सुरु भयो जस्तो छ यहाँबाट यहाँ कस्तो मजाको यो क्लेहरू बनेको छ यस्तै क्ले जुन चाहिँ पछि गएर काओलिन बन्छ र यसबाट जुन हामी अहिले चाइनिज अथवा टाइल्सहरू अथवा जुन हामी चाइनिज क्लेको भाँडाहरू हुन्छ नि जुन चाइनिज पट कपहरू प्लेटहरू फोटो खिच्न त्यस पछाडि पनि आएर सानो भन्ज्याङ जस्तो बनेको रहेछ अब उकालो लाग्यो फेरि भन्ज्याङ उकाली राली एघार बजे यो ठाउँमा आइपुग्दा हामी 9 बजे घरबाट हिँडेको 2 घन्टा भयो हामी धेरै नै रोकेर हिँडिरहेछौँ वास्तवमा यति लामो बाटो चाहिँ होइन क्या यति राम्रो सिन देखिरहेछ कि अब पानीको पाइप सायद माथिबाट पानी पनि ल्याएको देखियो यहाँ पानीको पाइपहरू भित्र गाडेको छ यत्रो गएर ओहो धेरै ठुलो पाल परिसकेको छ यहाँ त यो त्यसलाई त टाल्नुपर्ने देखियो यत्रो करिब यहाँबाट 10-15 फिट तल पाल परिसकेको छ यो यसले गर्दाखेरि पछि भित्रभित्र ए यतापट्टि छुट्टै गोरेटो रहेछ नि यो
यो गोरेटो पनि रहेछ, यो पुरानै गोरेटो होला यो है, थाहा छैन। हामी यही गोरेटो फलो गर्नुपर्छ जस्तो छ। यहाँ सानो भाइहरू पनि यहाँ तारेभिर जानलाई ट्रेकिङ आइरहेछन्। यसरी चट्टान क्रमशः थाक्ने क्रम जारी छ। यहाँ बुढाहरू त दौडिन्छन्, ए मजाले दौडिरहेछन्। यस्तो राम्रो चट्टानहरू। बुनेको थियो होइन त्यस्तो। ट्राभलिङ गर्दा कहिले पनि हेभी चिजहरू गएर कहिले यसरी नै गएर यस्तै अलिअलि उकालो, अलिअलि ओह्रालो, अलिअलि अप्ठ्यारो, अलिअलि सजिलो बाटो हुँदै आजको यात्रा बढिरहेछ। यस्तो छ बाटो। यहाँ बालुवा बालुवा भएको हुनाले चिप्लिँदैन, रातो माटो भयो मजाले चिप्लिन्छ यस्तोमा। यो बलौटे छ त्यस कारणले चिप्लिँदैन, तर निड टु बी केयरफुल अलि मोटेहरूलाई। मोटेहरूलाई यहाँ चाहिँ यति मात्रै बाँकी छ, यता भिर छ, यता पनि भिर छ। हामी यस्तो ठाउँहरूमा यस्तोलाई भन्छ भन्ज्याङ, खासमा दुईतिर ड्रेनेज गएको। यो भत्क्यो भने यहाँ हिँड्ने बाटो रहँदैन, पुल हाल्नु पर्ने स्थिति हुन्छ। यो चाहिँ एकदमै टिपिकल यही ठाउँ चाहिँ, तर उता पनि छ बाटो, यो समस्याको कुरो भएन। ब्युटिफुल वेदर भएको यो यहाँको शिवपुरी नाइस ग्रेनाइट। यसबाट चाहिँ क्ले बनेको छ, यो यसैबाट हो क्ले। अब यसबाट चाहिँ हामी बालुवा प्लस अब यसैबाट चाहिँ टाइल्सहरू पनि बनाउनु मिल्छ। यो टाइलहरूको लागि अथवा प्रोपर्टी क्ले यस्तो वाइट आनन्दको छ यो। हो यस्तो खालको चाहिँ माटोमा यसमा चाहिँ लाइम मिसाएर चाहिँ हामीले ब्रिक बनाउन सक्यो भने यो चाहिँ एकदमै इको फ्रेन्डली ब्रिकहरू बन्छ। यसमा चाहिँ मिसाएर अर्को त्यो क्ले मिसाएर अथवा स्टोन डस्ट मिसाएर अनि अलिकति लाइम मिसाएर कसको